अमेरिकी शीर्ष सुरक्षा सल्लाहकार र चीनका उच्च कूटनीतिज्ञ बीच भियनामा भेटवार्ता भएको छ राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुली चीनका कूटनीतिज्ञ वाङ ईसँग भेटवार्ता गरेको व्हाइट हाउसले पुष्टि गरेको छ दुई पक्ष बीच युक्रेनमा जारी युद्ध र चीन ताइवान सम्बन्ध लगायतका महत्वपूर्ण विषयमा छलफल भएको छ उच्च अधिकारी बीचको यो भेटवार्ताले अमेरिकी राष्ट्रपति जो बाइडेन र उनका चिनिया समकक्षी सी जिङपिङ बीच सम्भावित भेटवार्तालाई बलियो बनाएको पनि समाचार संस्था एएफपीले जनाएको छ यसअघि चीनले अमेरिकालाई दुई मुलुकका रक्षा मन्त्रीहरूबीच सिंगापुरमा भेट हुने सम्भावना नरहेको जवाफ दिएको थियो जुन महिनामा सिंगापुरमा साङ्रिला डाइलग सेक्युरिटी फोरम आयोजना हुँदैछ सोही बेला अमेरिकी रक्षा मन्त्री लोइड अस्टिन चीनका नयाँ रक्षा मन्त्री ली साङफूसँग भेट्न चाहन्छन् तर बीचको भेट सजिलो छैन किनभने लीलाई अमेरिकाले दुई हजार अठारदेखि प्रतिबन्धको सूचीमा राखेको छ थिए अस्टिनले लीलाई तेस्रो मुलुकमा भेट्न त्यो प्रतिबन्धले नरोक्ने भन्दै अमेरिकाले चीन सामु रक्षा मन्त्री मन्त्रीद्वयको भेटका लागि प्रस्ताव गरेको छ तर त्यसमा चीन सहमत हुने कुनै सम्भावना नरहेको जानकारहरू बताउँछन् अर्कातिर अमेरिकाले पनि लीलाई प्रतिबन्धको सूचीबाट हटाउने सम्भावना नरहेको बताइन्छ व्हाइट हाउसले यसबारे टिप्पणी गर्न अस्वीकार गरेको छ पछिल्लो समय अमेरिकी मन्त्रीहरूले चिनिया मन्त्रीहरूलाई भेट्न निकै कठिन भइरहेको छ गत नोभेम्बरमा जी ट्वेन्टीको शिखर सम्मेलनमा भेट गरेका राष्ट्रपति जो बाइडेन र सी जिङफिन बीच सम्बन्ध स्ते तुल्याउने सहमति भएको थियो त्यसपछि दुई मुलुकका विदेश मन्त्रीबीच भेट तय पनि भएको थियो तर पछिल्लो पटक अमेरिकी भूभागमा पुगेको चिनिया बेलुन अमेरिकाले खसालेपछि दुई देशबीच सम्बन्ध चिचिएको थियो फेब्रुअरीमा चिनिया बेलुन अमेरिकी आकाशमा उड़ेको भन्दै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङकेनले चीन भ्रमण रद्द गरे बेलुन काण्ड सेलाएपछि ब्लिङकेनले बेजिङ भ्रमणको प्रयास गरेका थिए ब्लिंकेन र वाङ यी बीच म्युनिकमा भेट भए पनि उनलाई स्वागत गर्न बेजिङ अनिच्छुक देखियो अमेरिकाको इण्डो पेसिफिक कमाण्डका प्रमुख एडमिरल जोन अकी लिनो दुई वर्षदेखि चिनिया समकक्षीसँग भेट गर्ने प्रयासमा छन् जोइन्ट चिफ अफ स्टाफका अध्यक्ष जर्नेरल मार्क मिलीले पनि बेलुन काण्ड यता चिनिया समकक्षीसँग कुनै सम्पर्क राख्न सकेका छैनन् त्यसैले इन्टरनेशनल इन्स्टिच्यूट फर स्ट्राटेजिक स्टडी नामक थिङ्क ट्याङ्कले आयोजना गर्ने सांग्रिला डायलगमा चिनिया मन्त्रीहरूलाई भेटेर दुई मुलुकका सेनाबीच संचार खुलाउने प्रयासमा अमेरिकी अधिकारीहरू छन् जर्मन मार्शल फण्डकी चीन विज्ञ बोनी लेजर अमेरिका र बीचको तनावका कारण दक्षिण पूर्वी एसियाका मुलकहरूले असहज महसुस गरेको बताइन् अस्टिन र ली साङ्लिला डायलगमा उपस्थित भएर पनि द्विपक्षीय वार्ता नगरी फर्किए भने ती मुलुक चकित पार्ने उनको भनाइ छ